दुखी आत्माहरूप्रति म खेद मात्रै प्रकट गर्न सक्छु। कानमा रुवा राख्ने, आँखामा साउने चस्मा लगाउने, त्यसो भएपछि टन्टै साफ, विषय सकियो। त्रिभुवन विश्वविद्यालयको जग्गा कृषि तथा पशु विश्वविद्यालयले उपभोग गरिरहेको चितवनको 365 बिघा जग्गामध्ये 20 बिघा जग्गामा क्रिकेट मैदान बनाउने विषयमा पनि विवाद उठिरहेको छ। प्रधानमन्त्रीको राजीनामा माग्दछु सभामुख महोदय। आफै अड्काउने, आफै पड्काउने त्यो काम नगरौँ। के गर्ने हो त्यो आफू गर्नुस्। धेरै कुरा नगरौँ। तत्कालीन सूचना र सञ्चार मन्त्रीको 70 करोडको अडियो डिल प्रकरण, स्वास्थ्य सामग्री खरिद र ओम्नी ग्रुपसँग सम्झौता गर्दा ठेक्का गर्दा तत्कालीन स्वास्थ्य मन्त्रीको नाम, अहिले भर्खर वन मन्त्रीले वैज्ञानिक नीति खारेज गर्दा करोडौँको घुस दिन आए भन्छन्। कस्तो लज्जास्पद। चलाओस्, त्यही धन्दा गरोस्, व्यापारमा नआओस्। व्यापारमा आयो भने नेपाल सरकार कर कार्यालय मार्फत हतकडी लगाउन या थुनामा पठाउन यसले डर देखाइरहेको छ। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिदिनँ भन्नुहुन्छ। जसले राज्यको कर छली गर्न सक्छ उसैको घरमा पार्टी कार्यालय स्थापना हुन्छ। तराई नगर 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। यो त नौटङ्की नै हो। अनेक लान्छना अभियोगका बावजुद पनि शान्त र सौम्य रहेको नेपालको राज संस्थालाई पनि अब स्थान दिएर मुलुकमा राष्ट्रिय एकता कायम गरौँ। सामान्य सभामुख महोदय, चुनाव अगाडि गठबन्धन बनाए, चुनाव जितेपछि एकीकरण गराए, सरकार बनाउँदा आधा कार्यकाल मागे, कार्यकारी अध्यक्ष पाएपछि भइगयो भनेर छाडे, कार्यकारी प्रयोग गरी प्रधानमन्त्री र अध्यक्षको राजीनामा मागे, संसद विघटन गरेर परिवर्तनको घोषणा गरे, निर्वाचनको घोषणा गरे, लोकतन्त्र सङ्कटमा पर्यो भनेर कराए, प्रतिगमन चिच्चाए, आन्दोलन गराए, मिसन मिडिया चलाए, वकिल नागरिक समाज उचाले, अदालत गुहारे, निर्वाचन आयोग धाए, माइतीघर मण्डलामा सूर्यको चिन्ह लगाए, सेटिङको हल्ला चलाए, संसदीय दलको नेता बने, अध्यक्ष घोषणा गरे, 11 गतेको फैसलाले मक्ख परे, लड्डु खाए, अभिज दले, काङ्ग्रेस र सजवाको अभिज धाए, नागरिक समाजको डबली धाए, 23 गतेको फैसलापछि आफ्नो साइजमा आए, विश्वासको मत फिर्ता लिन्छु भन्छु सक्दिनँ, अवसर प्रस्ताव ल्याउँछु भन्छु सक्दिनँ, नयाँ गठबन्धन बनाउँछु खोज्छु सक्दिनँ, प्रधानमन्त्री बन्नुहोस् भन्दा कसैले टेर्दैन, अब प्रधानमन्त्रीको विश्वासको मत लिनै पर्छ, नैतिकताको आधार राजीनामा दिनै पर्छ, लडाकु पर्कन नउठाउने र हेग नलैजाने कोही तयार छ भने प्रधानमन्त्रीको सिट खाली छ। केपी ओली अगाडि मेरो केही लागेन, जसपा मानेन, काङ्ग्रेस जागेन। धन्यवाद महोदय। देश रेलमार्ग, जलमार्ग र सुरमार्गले नयाँ युगमा प्रवेश गर्यो रे। मेरो जिल्लाका जनताले एम्बुलेन्स गाडी के देखेका छैनन्। बिरामीले पनि अहिलेसम्म अकालमा ज्यान गुमाउनु परेको छ। जो ठुला अपराधी भ्रष्टाचारी अरूलाई गणतन्त्र मनाउनेको नाममा चालचलन राम्रो लाग्यो भनेर राष्ट्रपतिज्यूले कैद मिना गरिदिनुहुन्छ। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिदिनँ भन्नुहुन्छ। जसले राज्यको कर छली गर्न सक्छ उसैको घरमा पार्टी कार्यालय स्थापना हुन्छ। नागरिकता जस्ता अति महत्त्वपूर्ण विधेयकहरू थन्किन्छन्। हजारौँ नागरिक बाटोमा छन्। संविधान विपरीत संवैधानिक परिषदको अध्यादेश ल्याइन्छ। अनि महिला संसदले महिला हिंसाका विधेयकहरू अध्यादेशहरू अगाडि ल्याउन दिएन भनेर ढाँट्नुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू। तराई नगर 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। यो त नौटङ्की नै हो। संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो। अब बालकोटमै गएर राज गर्दा राम्रो होला। धन्यवाद। माननीय श्री राजबहादुर बुढा छेत्री। सरकारको प्रशंसा गर्न पर्यो, किन नगरेको भनेर सरकार पक्षीय मान्यज्यूहरूले खुबै रोइलो गर्नुहुन्छ। प्रशंसा गर्नको लागि सरकारले कुनै त्यस्तो काम गरेको छैन। प्रशंसनीय काम हुनु पर्यो नि। सरकारले जनता आक्रोशित हुने काम गर्ने, त्यसैले हामी प्रशंसा गर्न सक्दैनौँ। रोइलो बन्द गर्नुहोस् मान्यज्यूहरू, हामी कसैको मृत्युमा हाँस्न सक्दैनौँ। इलाम नगरपालिकाका मेयरले त्यहाँको एउटा दलित बस्ती उजाडी राख्नु भएको छ। भीमसेन स्थान मन्दिरको संरक्षणको नाउँमा धनीपूर्जा भएको नम्बरी जग्गा, त्यहाँका जग्गा धनी स्यान्डु चहार, किशोर त्रिखत्री, कल्पना त्रिखत्री, सन्तोष परियार र कपिल परियारलाई कुनै सोधखोज नै नगरी बिना छलफल राजनीतिक प्रतिशोध राखी बासविहीन बनाएको छ। त्यसलाई
सदर गराउँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट दलित बस्ती उजाड्न निर्देशन सहितको पत्र पठाउँछ। यो सरकार गरिब दलित निमुखा जनताप्रति अनुदार छ। सभामुखज्यू, यस्तो गुण्डागर्दी प्रवृत्तिबाट नागरिकले सुख पाउँदैनन्। त्यो दलित बस्ती नउठाइयोस्, बासपिन नपारियोस्, सरकारले सोचोस्। यदि नसोच्ने हो भने त्यसको परिणाम राम्रो हुँदैन। सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री गोकुल बास्कोटा, समय 10 मिनट। सभामुख महोदय, संसदमा केही बहस उठेका छन्। सरकारका बारेमा, विकास निर्माणका बारेमा, लोकतन्त्रका बारेमा र राजनीतिक जटिलताका बारेमा। त्यस सम्बन्धी म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। यो स्पष्ट छ कि केपी ओली नेतृत्वको सरकार बन्नु अघिसम्म नेपालको राजनीतिमा मात्रै केन्द्रीकृत थियो। विकास, निर्माण, जनताको सेवा, राष्ट्रिय स्वाधीनता र स्वाभिमान जस्ता विषयवस्तुहरू कहिल्यै पनि सरकारका प्राथमिकताभित्र वा राष्ट्रिय एजेन्डाभित्र पर्ने गरेका थिएनन्। आज यो विकासको एजेन्डा, त्यो पनि बहुआयामिक विकासको एजेन्डा कुनै एउटा क्षेत्र होइन, खालि बाटो मात्रै होइन, पुल मात्रै होइन, विद्यालय मात्रै होइन, खानेपानी मात्रै होइन, एउटा सुखी देश, समृद्ध देश निर्माण गर्न र जनता हाँस्नको निम्ति चाहिने सम्पूर्ण पूर्वाधारका क्षेत्रहरूमा यो सरकारले ध्यान दिएको छ। अब यही कुरालाई पनि माखोल उडाउन खोजिन्छ भने, यसप्रति पनि खुसी व्यक्त गर्न सकिँदैन भने मेरो एउटा प्रश्न छ सभामुख महोदय, नेपालका राजनीतिक पार्टीहरू आखिर के चाहन्छन्? उनको विकासको एजेन्डा के हो? उनको राजनीतिको मुद्दा के हो? र जनताको बीचमा के भनेर जान चाहेको हो? यी कुरा स्पष्ट हुनुपर्दछ। एजेन्डाविहीन नेतृत्वले मुलुकका निम्ति के योगदान गर्न सक्छ? पार्टीहरू आफैले सोच्नु पर्दछ। त्यसैले विभिन्न माध्यम, सञ्चार माध्यम वा सोसल मिडियामा उठ्ने टिप्पणीका आधारमा कुनै वस्तुगत सत्य बिना यत्तिकै विरोधका लागि विरोध गरिने कुराहरूले हामी राजनीतिको सही गन्तव्यमा पुग्न सक्दैनौँ र जनतालाई आशा, भरोसा र विश्वास दिलाउन सक्दैनौँ। त्यसो भएको हुनाले तथ्यहरूतर्फ जाउँ। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। विकास नगर्ने नै हो भने राजनीतिक दलको आवश्यकता किन? के सांसद हुन, के मन्त्री हुन, के प्रधानमन्त्रीको कुर्सीमा बस्न यतिका लागि मात्रै हो? हाम्रो देशले 156 वर्ष हिंसामा, राजनीतिक अस्थिरतामा, अप्ठ्यारोमा, द्वन्द्वमा बिताएको छ। एउटा व्यक्तिको जीवनमा 100 वर्ष सर्वस्व होला र देशको जीवनमा 156 वर्ष केही पनि नहोला। तर हामी संसारसित सँगै हिँड्न चाहन्छौँ सभामुख महोदय। संसारसित सँगै हिँड्न चाहन्छौँ भने संसारले गरेका परिवर्तनहरू हेर्नका निम्ति हामी घुम्न जाने होइन होला। अरूले देशले गरेको प्रगति देखेपछि हाम्रो देशको पनि सम्भावना र चुनौतीहरूलाई महसुस गरेर परिकल्पनाहरू गर्ने होला। यतातिर ध्यान दिनुपर्छ भन्ने म ठान्छु। सुने मैले, सुनियो सदनमै, मेलम्ची आयो, के भयो? मेलम्ची आयो, रेलमार्ग बन्दैछन्, नबन्दै गरे हो। बाजुराको टुप्पोमा वा हिमालको फेदीमा अहिले रेल जान्छ भनेर कसैले भनेको छैन। परिकल्पनाको कुरा हो, सर्वेको कुरा हो, डिजाइनको कुरा हो, भइरहेको छ। तपाईँ 30 वर्ष अगाडि सन्त नेता किशुनजीले देखेको काठमाडौँमा मेलम्चीको पानी खुवाउने कुरा गर्दा आज ती केपीले देखेको सपना वर्तमानका केपी ओलीले पुरा गर्दा किशुनजी प्रति न्याय भएन वा सम्झना भएन भनेर गुनासो गरिरहँदा म किशुनजी प्रति
सम्मान प्रकट गर्न चाहन्छु, साधुवाद प्रकट गर्न चाहन्छु कि उहाँले त्यो सपना देख्नुभयो। किसुनजीले देखेको सपना 30 वर्षपछि आउँदा हामी सबलाई खुसी हुने, अनि पुरा गर्ने केपी ओली र 30 वर्ष लागोस् नि त, रेल आउँदा, खानीहरू उत्खनन हुँदा, सबैले स्वच्छ पिउने पानी खान पाउँदा, सरकारले कामै गरेन भन्नुहुन्छ। सुत्केरी हुन नसकेर उपचार नपाएर छटपटाएका महिलाहरूलाई सोध्न हामी को गयौँ? स्कुल बाहिर रहेका विद्यार्थीलाई सोध्न को गयौँ? बारा र पर्सामा आएको टोर्नाडोमा परेर घर बनाएका जनतालाई सोध्न को गयौँ? खर्का छाना विस्थापित भएका बस्तीहरूमा हामी को पुग्यौँ? तिनको मुखमा, तिनको अनुहारमा के परिवर्तन आएको छ? पुल बनेका ठाउँमा के भएको छ? गजब लाग्छ मलाई। अचम्म कस्तो भने 165वटा बाटा बनाउने भयो अरे। के भनेर चुनावमा जान्छौँ हामी? के भनेर भोट मागेका थियौँ हामीले? आफ्नो क्षेत्रमा के कुरा गरेका थियौँ? यसमा पनि निराशा छ भने दुखी आत्माहरूप्रति म खेद मात्रै प्रकट गर्न सक्छु। मृत सपनाहरू बोकेर आशावादको नेतृत्व गर्न सकिँदैन सभामुख महोदय। कसैलाई यस्तो हुन्छ विध्वंस नै विकास देख्नेहरू, तर विकासको पनि एजेन्डा देख्ने साथीहरूमा पनि विचित्र मलाई के लागेको छ भन्दाखेरि त्यही बोलीमा लोली मिलाएर केही पनि भएन भन्नुहुन्छ। धरहरा बनेन। अब यो केही पनि देख्न, हेर्न, सुन्न सकिन्न भने एउटा मेरो विनम्रतापूर्वक सुझाव छ, कानमा रुवा राख्ने, आँखामा साउने चस्मा लगाउने। त्यसो भएपछि टन्टै साफ, विषय सकियो। यस हिसाबले जनतालाई निराश बनाउने गरी हामी नजाउँ। अर्को पनि कुरा म राख्न चाहन्छु, यदि प्रधानमन्त्रीले अगाडि सारेको विभिन्न पञ्चवर्षीय योजना वा अरू विकास निर्माणका योजनाहरूलाई हामीलाई देखेर, काम अगाडि बढेको देखेर साह्रै चिन्ता लागेको छ, प्रेसर बढाएको छ भने यो प्रेसर थप बढ्नेवाला छ, यो घट्नेवाला छैन। किनभने जनताको चाहना विकास हो, परिवर्तन हो। कहाँनेरि जनताले लोकतन्त्रलाई आफ्नो जीवनमा अनुदित गरेको देख्न सक्छन् सभामुख महोदय, उसले आफ्नो जीवनमा परिवर्तन आएपछि देख्न सक्छ। म अनुरोध गर्न चाहन्छु, विकासलाई हेर्ने दृष्टिकोण बदलौँ, तथ्याङ्कमा खेलौँ, आरोपमा मात्रै हामी समय बर्बाद नगरौँ। बरु जनता दङ्ग, नेताहरू भरङ्ग किन भएको, राजनीतिक दलहरू भरङ्ग किन भएको? यो कस्तो ऐठन हो? विचित्र खालको कुरा देखिएको छ। त्यसैले मेरो अनुरोध छ, राजनीतिक दलहरू भोलि जनताको बिचमा जानुपर्छ आफ्ना एजेन्डा बोकेर, तथ्याङ्क बोकेर जाउँला। सरकारमा उनीहरू नउनीहरूले के बोकेर जानुहुन्छ? तपाईँको क्षेत्रमा भएको विकास त्यहाँको जनताले देखेका छैन। मेलम्चीको पानी आएको जनताले टुटी खोलेर खान पिउन थालिसके, अनि त्यसको कुरा चाहिँ केही पनि भएन भनेर हामी जान सक्दैनौँ सभामुख महोदय। अर्को पनि कुरा छ, सरकार काम चलाऊ के भने? कसरी हुन्छ काम चलाऊ सरकार? यो सरकार अहिले गठन भएको जगभित्र के छ? समर्थन आफू गर्ने, समर्थन फिर्ता लिन नसक्ने, अर्को सरकार बनाउनका निम्ति एक दलीय बनाउने हो कि दुई दलीय बनाउने हो कि तीन दलीय बनाउने हो, कुनै एजेन्डा प्रस्तुत गर्न नसक्ने काम चलाऊ भयो। कसरी काम चलाऊ भयो? बरु विगतमा काम नचलाऊ भनेर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा लर्कनका लर्कन साथीहरूलाई बिना विभागीय बनाउँदा पनि काम गर्नै नपाउने सरकारमा पनि साथीहरू बस्नुभयो। मन्त्रीमण्डलको झुन्डमा लम्पट भएर बस्नुभयो। त्यो चाहिँ काम चलाउ थियो, यो काम चलाउ होइन। त्यसो भए झिक्नु पर्यो। विश्वासको मत प्रधानमन्त्री केपी ओलीलाई कसले दिएको हो? हिजो फिर्ता लिनुहोस्, अर्को विषय सुरुवात हुन्छ होला नि त। बन्दी बनाएर हामी जान सक्दैनौँ। त्यसैले मेरो अनुरोध के हो भने आफै अड्काउने, आफै पड्काउने त्यो काम नगरौँ। के गर्ने हो त्यो आफू गर्नुहोस्। राजनीतिको मैदान खुल्ला छ। विचारहरू, दृष्टिकोणहरू, मुद्दाहरू लिएर जनताका बिचमा जान सबै स्वतन्त्र छन्। यो हुन्छ। प्रतिगमन भयो,
प्रतिगमन के भयो? जनताको बीचमा जानु प्रतिगमन हुन्छ भने अग्रगमन के हुन्छ? द्वन्द्वकालमा निरङ्कुश राजासित मिलेर शाही साम्यवाद लिएर आउनका निम्ति गरे वार्ता र छलफल चाहिँ अग्रगमन हो। प्रश्नहरू यस्ता पनि छन् र प्रतिगमन यस्तै हुन्छ भने विकास निर्माणमा, राष्ट्रियताको सुदृढीकरणमा, लोकतन्त्र सुदृढीकरण गर्न जनताको बीचमा जाने कुरामा प्रतिगमन देखिन्छ भने म दावासाथ भन्न चाहन्छु र कुनै पनि सरकारले त्यो गर्छ विश्वव्यापी मान्यताको हिसाबले सभामुख महोदय, यस्तो प्रतिगमन, विकासको प्रतिगमन, निर्माणको प्रतिगमन, जनताको बीचमा उनको अभिमत लिन जाने प्रतिगमन यो देशमा बारम्बार भइरहन्छ, किनभने यहाँ लोकतन्त्र छ। यहाँ कुनै एउटा दलले सत्ता कब्जा गरेको विषय होइन, यहाँ चेक एन्ड ब्यालेन्सको सिस्टम छ। त्यसतर्फ हामीले महसुस गर्नुपर्दछ र मुलुकलाई निकास दिन नसक्ने हो भने ताजा जनादेशको कुनै विकल्प छैन। त्यसैले प्रधानमन्त्रीले वर्तमान अवस्थाको ठोस विश्लेषण गरेर संसद विघटन गर्नुभएको थियो। त्यो जनताको बीचमा जाने कुरा कुनै अलोकतान्त्रिक, असंवैधानिक वा लोकतन्त्र विरोधी कुरा हुने थिएन। त्यसो हो भने बेलायत, जापान, इजरायल, भारत जस्ता देशहरू प्रतिगामी हुन्, त्यहाँ पनि लोकतन्त्र छ। त्यसैले लोकतन्त्रको विश्वव्यापी मान्यतामा जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन्। त्यहाँनेरि गएर हामीले को लोकतान्त्रिक हो, को लोकप्रिय हो, को अलोकप्रिय हो भन्ने थाहा पाउनु पर्दछ। चुनाव देख्न साथ फोबिया हुने साथीहरूले अनि प्रतिगमन भयो भन्ने, त्यसो भए चुनावै गराउनु छैन भने भोट माग्न नजाउँ, चुनाव नगरौँ, कस्तो लोकतन्त्र हो, नयाँ बहस गरौँ। सभामुख महोदय, यो कुरा म अनुरोध गर्न चाहन्छु। क्रान्तिकारी लफ्फाजीभित्र कम्फर्टेबल मात्रै हो भने भन्नु केही छैन। धन्यवाद। त्यही क्रममा तत्कालीन एमालेका अध्यक्ष केपी ओली शर्मा गोर्खाको पालुङटारमा आमसभालाई सम्बोधन गर्न जानुभयो र उहाँका त्यहाँ व्यक्त गरेका अभिव्यक्तिहरू उहाँको नै शब्दमा म भन्न चाहन्छु। म भनिदिन चाहन्छु, नेपालको इतिहासमा नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवा हो। अन्तिम प्रधानमन्त्री मिति तोकिदिन पर्छ भने तोकिदिन्छु। 2074 साल पुस महिनासम्म नेपाली काङ्ग्रेसको प्रधानमन्त्री रहन्छ र नेपाली काङ्ग्रेसको यस देशमा प्रधानमन्त्री शेरबहादुर देउवा अन्तिम हुन्छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरूप्रति एकदम संवेदना व्यक्त गर्न चाहन्छु भनेर उहाँको अभिव्यक्ति थियो। एउटा मुलुकको, एउटा पार्टीको, एउटा नेताका अभिव्यक्तिहरू यदि हामी सुन्ने हो भने पछिल्लो क्रममा हामीलाई आफै लाज लाग्छ ती अभिव्यक्तिहरूबाट। आज त्यही अभिव्यक्तिले गर्दाखेरि जसले आफ्नो पार्टीमा आफ्नै साथ लडेका सहकर्मी साथीहरूलाई पन्छ्याउँदै अघि बढिराखेको अवस्था, त्यही मात्र होइन, मर्ज भएका पार्टीहरूलाई उहाँले बक्सनु भएन। उहाँलाई कुर्सीको मोहले जुन किसिमको पीडा छ कुनै पनि हालतमा छोड्न नसक्ने र जसरी उहाँले गोर्खामा जुन अभिव्यक्ति व्यक्त गर्नुभयो त्यही शब्दमा यदि हामी भन्ने हो भने यदि यस्तै रह्यो भने सायद एमालेको अन्तिम प्रधानमन्त्री केपी ओली नै रहनेछन्, त्यसपछि अघि बढ्न सक्दैन। सम्मानीय सभामुख महोदय, यहाँ अहिलेको सरकार हिजो जब यो सदनबाट 76(1) को अनुसार यसले मान्यता पाएको हो र त्यो अनुसार अघि बढ्दा जब सर्वोच्चले एउटा निर्णय ल्याइसकेपछि हामी नेकपालाई देखेका थियौँ विश्वास मत लिएको, तर एमालेलाई होइन। र यदि प्रष्ट रूपमा भन्ने हो भने संविधानमा हेरे हुन्छ धारा 100मा 2मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ र आजै 30 दिन हुँदैछ। म प्रश्न गर्न चाहन्छु, दल जब विभाजित भयो, अब यहाँ एमाले हिजो समर्थन लिएको होइन, विश्वासको मत लिएको होइन, हामी अहिले यो अवस्थामा एमालेलाई चिन्दैनौँ।
त्यसकारण चाहिँ नि मेरो आग्रह छ, अलिकति पनि उहाँमा मेरो पछाडि जनमत छ, मेरो पछाडि यहाँ संसदीय दलको या यो सदनमा रहेका दलहरूको समर्थन छ भने विश्वास मत लिने कि नलिने। यहाँ उहाँ चाहिँ नि पञ्च नपाउनुहुन्न कि यहाँ चाहिँ नि जो विभाजित भए दलले विश्वास मत फिर्ता लिए हुन्छ भनेर भन्न पाइन्न। त्यो मध्ये जुनसुकै भए पनि जब सर्वोच्चले विभाजित गरिसकेको छ भने उहाँले आफ्नो समर्थनमा विश्वासको मत लिनै पर्छ भन्ने मेरो आग्रह छ। सम्मानित सभामुख महोदय, यहाँ धेरै कुराहरू उठिसकेका छन्, बारम्बार जुन किसिमका कुराहरू यहाँ आइरहेछन् त्यसले गर्दाखेरि मान्यको समय सिद्धियो। 3 मिनट सिद्धिसक्यो सभामुखजी। ल धन्यवाद। मान्य श्री शशि श्रेष्ठ, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, नागरिकता राज्य र व्यक्ति बीचको कानुनी सम्बन्ध स्थापित गर्ने महत्त्वपूर्ण आधारभूत दस्तावेज हो। कुनै पनि व्यक्तिको स्वतन्त्र अस्तित्वको लागि पहिचान आवश्यक हुन्छ। त्यो नै व्यक्तिको पहिलो र अत्यन्तै महत्त्वपूर्ण अधिकार हो। पहिचानको आधारमा नै नागरिकको अन्य अधिकारको सिर्जना र अन्त्य हुन्छ। पहिचान अर्थात् राष्ट्रियता स्थापित गर्ने सबैभन्दा महत्त्वपूर्ण दस्तावेजको रूपमा नागरिकता रहेको छ। नागरिकता प्राप्ति हरेक नागरिकको जन्मसिद्ध अधिकार भएकोले यसको सुनिश्चितता गर्नु राज्यको दायित्व हो। हरेक नागरिकको जन्मसिद्ध अधिकारको रूपमा रहेको पहिचान अर्थात् राष्ट्रियता प्राप्ति गर्न महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको नागरिकता विधेयक आफैमा संवेदनशील राजनीतिक विषय पनि भएको कारण कोही पनि नेपाली नागरिकले नागरिकता प्राप्त गर्नबाट वञ्चित हुन नपरोस् र गैर नागरिकहरूले नेपाली नागरिकता प्राप्त गर्न नसकोस् भन्ने उद्देश्यका साथ समितिले निरन्तर प्रयत्न गरेर 2077 साल असार 8 गते समितिबाट यो विधेयक पारित गरिएको थियो र 2077 साल असार 9 गते सम्मानित सदन समक्ष प्रस्तुत गरिएको थियो। करिब 10 महिना हुन लाग्दा पनि यो विधेयक पास हुन नसकेका कारण हजारौं युवाहरू राज्यविहीन भई आफ्नो शिक्षा, स्वास्थ्य, रोजगार जस्ता संविधान प्रदत्त मौलिक हक अधिकारबाट पनि वञ्चित हुन परिरहेको छ। कतिपय अवस्थामा आफ्ना क्षमता प्राप्त गरेका ती युवाहरूले पढ्न पाएका छैनन्। हिजो पढेर जागिर खाएको अवस्थामा पनि अहिलेको प्रावधान अनुसार बैंक खातामा आफ्नो तलब राख्नुपर्ने र त्यो बैंक खातामा तलब राख्नको लागि चाहिँ प्यान नम्बर चाहिने, प्यान कार्ड चाहिने खालको अवस्था भएको कारणले गर्दाखेरि जागिर खाइरहेको जागिरबाट पनि हात धुनु परिरहेको अवस्था छ। त्यति मात्र होइन, थुप्रै व्यक्तिहरू, ती युवाहरू एउटा मानसिक रूपबाट पनि अत्यन्तै तनावमा रहेको अवस्था छ। सम्माननीय सभामुख महोदय, यस विषयमा सरकार किन गम्भीर हुन सकिरहेको छैन? यो बुझ्न नसकिरहेको अवस्था हो र हामी यहाँ कुरा उठाउँछौँ। नागरिकता प्राप्त गर्न नसकेको कारणले गर्दाखेरि थुप्रै नागरिकहरू राज्यविहीन भयो भनेर भनी पनि राखेका छौँ र यही कुरो दुःख लाग्छ। दिनको घाम जत्तिकै छर्लङ्ग भएको विषय समितिबाट असार 7 गते पास हुँदाखेरि यति धेरै सञ्चारकर्मीहरू थिए, सबै थिए, तर म आफैलाई पनि यी कुराहरू भनिराख्दाखेरि अत्यन्त शरम लाग्छ कि संविधान सभाको पुनर्स्थापनाको बहस चलिराख्दाखेरि, सर्वोच्च अदालतमा बहस चलिराख्दाखेरि यो विषय पनि पास गरेन भनेर उल्टै समितिलाई नि दोष लाउने जस्ता कामहरू भएको छ। यतातिर म यस्ता खालका दिनको घाम जत्तिकै छर्लङ्ग विषयलाई दिनमै अँध्यारो पार्ने कामहरू नहोस् भन्ने कुराको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, अहिले संसदमा बिजनेस छैन भनेर भनिरहेको छ। केही बिजनेस चाहिँ प्राप्त गरिरहेको छैन।
गत पुस 5 गते संविधान विपरीत अलोकतान्त्रिक स्वेच्छाचारी एवं गैर जिम्मेवारीपूर्ण ढङ्गबाट संसद विघटन भयो। सम्पूर्ण नेपाली जनताहरूको प्रयत्नको कारणबाट यो असंवैधानिक हो। अर्काको देशको चाहिँ नजिर यहाँ दिने होइन, हाम्रो देशकै आफ्नै मौलिकतामा यो सबै कुराहरू हुनुपर्दछ भनेर संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भइसके पछाडि फागुन 23 गतेबाट बैठक चलिरहेको छ। बैठक 23 शोक प्रस्ताव पारित गर्ने, सामान्य चाहिँ प्रतिवेदनहरू प्रस्तुत गर्नेमै अल्झिरहेको अवस्था छ र संसद पुनर्स्थापना भएर मात्र पुग्ने कुराहरू हुँदैन। किनभने संसद बोलाउनु मात्रै सबै कुराहरू होइन, संसद बोलाउनु भनेको संसद चलाउनु पनि हो। संसद चलाउनको लागि अहिले सरकारले बिजनेस दिइरहेको अवस्था छैन, किनभने यसका लागि सरकार नै अग्रसर हुनुपर्ने स्थिति हो। बिजनेस नभएको हो त भन्दाखेरि 55वटा राष्ट्रिय सभा र प्रतिनिधि सभामा गरेर 55वटा विधेयकहरू छन्। त्यति मात्र होइन, अध्यादेशहरू पनि ल्याएको छ। अध्यादेश ल्याउनेमा सुरुको दिनमा अध्यादेश सम्बन्धमा केही विमति भयो। त्यो विमति भनेको संवैधानिक परिषद सम्बन्धी, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेशमा मात्रै विरोध भएको थियो र नीतिगत रूपबाट भन्नु पर्दाखेरि मुलुक अध्यादेशबाट चलाउने होइन। संसद नचलेको बेलामा यो बीचमा मुलुकलाई अत्यन्तै आवश्यक पर्छ भनेदेखि अध्यादेश ल्याउन सक्ने अहिले नै विधेयक दर्ता भएर वितरण भएको छ। 5वटा विधेयक प्रतिनिधि सभामा प्रस्तुत भएको छ र प्रतिनिधि सभाका विभिन्न विषयगत समितिहरूबाट 6वटा विधेयक पारित भई 5वटा विधेयक प्रतिवेदन सहित प्रतिनिधि सभामा पेश भएको छ। आज एउटा चाहिँ पेश हुने क्रममा छ। यस्ता थुप्रै विषयहरू छन्, तर बिजनेस नदिएर संसद काम छैन, संसदले काम गर्न सक्दैन भन्ने हिसाबको सन्देश दिन खोजिरहेको छ। यो सन्देश के को लागि दिन खोजेको हो? आज सरकारले बिजनेस नदिने अनि संसद बिजनेस विहीन भएर अगाडि बढ्न नसक्ने अनि अर्को संसद, अर्को नयाँ ताजा जनादेशबाट आएको संसदले पनि यही सरकार यस्तै खालको चाहिँ गतिविधि गर्ने हो भनेदेखि मुलुक अगाडि बढ्न सक्छ। र म के भन्न चाहन्छु भने हाम्रो मुलुकमा अहिले थुप्रै खालका समस्याहरू आइरहेको छ। जब जब हामी नेपाली जनताहरू, राजनैतिक दलहरू आफ्नो विवेक प्रयोग गरेर एक ढिक्का भएर अगाडि बढेका छौँ, हामीले जितेका छौँ। हामीले जितेको भनेको मुलुकले जितेको छ। जब जब हामी कसैको दबाब र प्रभावमा पर्छौँ त्यो बेलामा मुलुक हारेको छ, मुलुकले शिर निहुराउनु परेको छ। कतै हामीले राष्ट्रिय सार्वभौमिकता नै चाहिँ गुमाउनु पर्ने स्थिति त आउन लागेको होइन। हाम्रो मुलुकको एउटा अस्मितामाथि नै आँच आउन लागेको त होइन। हामी स्वविवेकबाट चल्न नसकिने परजीवी बन्न लागेको हो कि भन्ने खालको आशंका पनि जनमानसमा पैदा भएको छ। यो खालका कुराहरू आइरहेको छ। त्यसै कारणले गर्दाखेरि माननीय सभामुख महोदय, हामी कहाँ जाने भनेर हिँडेका थियौँ, कहाँ पुग्यौँ? काठमाडौँबाट काँकरभिट्टा जाने भनेर हिँडेको नारायणघाटबाट पूर्व लाग्नुपर्ने, बाटो उल्टो भयो भनेर त हामीले पहिलेदेखि भनेका थियौँ। हाम्रो स्वर सानो भयो, सङ्ख्या सानो भयो। अहिले यात्रा बुटवल पुगेपछि थाहा भयो कि बाटो त उल्टो भयो। आज हामी जुन अस्थिरताको सामना गरिराखेका छौँ, जुन अनिश्चयको सामना गरिराखेका छौँ, के यो कुनै एउटा व्यक्तिको, कुनै एउटा पार्टीको असफलता हो? आज प्रमाणित भयो कि हामीले अङ्गीकार गरिराखेको प्रणाली गलत भयो, प्रणाली असफल भयो। हामी परिकल्पना गरौँ त कि अहिलेकै व्यवस्थामा, अहिलेकै अवस्थामा हामीले सरकार परिवर्तन या नयाँ निर्वाचन जुन बाटो अवलम्बन गरे पनि यो अस्थिरताको अन्त्य गर्न सकिन्छ? सरकार परिवर्तन या नयाँ निर्वाचन हामीले जुन बाटो रोजे पनि यही अस्थिरता, भ्रष्टाचार र वैदेशिक हस्तक्षेपको निरन्तरता हो। त्यसकारण मुलुकले यो अहिलेको अस्थिरताबाट शिक्षा लिएर नयाँ सम्झौता गर्नुपर्ने समय आएको छ। मैले अगाडि पनि भनेको छु,
अब हामीले नयाँ सम्झौता गर्नु पर्यो। यो सरकार, वर्तमान सरकारसँग मेरा धेरै कुराहरूमा विमति असहमति भए पनि गत वर्ष विखण्डनको कुरा गर्ने सीके राउत र यस वर्ष विप्लवको कुरा गर्ने नामै विप्लव राखेका नेत्रविक्रम चन्दको नेकपा माओवादीलाई राष्ट्रको मूल प्रभावमा ल्याउने, मूलधारमा ल्याउने जुन काम गरेको छ, सरकारलाई धन्यवाद दिन चाहन्छु। अब हामीले साँच्चै नै राष्ट्रिय एकता कायम गर्ने हो भने यतिले मात्रै पुग्दैन। विखण्डन र विप्लवको कुरा गर्ने, विद्रोहको कुरा गर्ने सीके राउत र नेत्रविक्रम चन्दलाई मात्र होइन, अनेक लान्छना अभियोगका बावजुद पनि शान्त र सौम्य रहेको नेपालको राज संस्थालाई पनि अब स्थान दिएर मुलुकमा राष्ट्रिय एकता कायम गरौँ। म आग्रह गर्न चाहन्छु, सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, केवल सरकारलाई मात्र होइन, कि अहिले हामीले जुन अस्थिरता भोगिराखेका छौँ, जुन अनिश्चय हाम्रो आँखा अगाडि छ, त्यसको अन्त्य गरेर देशलाई शान्ति, स्थिरता, विकास र समृद्धिको बाटोमा लैजाने हो भने अब नयाँ सम्झौता गर्न जरुरी नै छ। र त्यो सम्झौता अन्तर्गत पाखा लगाइएको शक्तिको रूपमा रहेको परम्परागत शक्तिको प्रतिनिधि राज संस्थालाई पनि स्थान दिएर जाउँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको व्यवस्था गरौँ। संसदलाई पूर्ण रूपले समानुपातिक बनाऊ। सांसदले मन्त्री हुन नपाउने व्यवस्था मिलाऊ। सबै संवैधानिक अङ्गहरूमा योग्यता क्षमताको आधारमा नियुक्ति हुने निष्पक्ष र पारदर्शी व्यवस्था अपनाऊ र देशलाई नयाँ बाटोबाट लैजाउँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, विश्व सम्पदा सूचीभित्रको चाङ्गुनारायण मन्दिर मानव बस्ती र पानीको मुहान जोखिममा परेकोतर्फ सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। चाङ्गुनारायण नगरपालिकाले चाङ्गुनारायण मन्दिरको दक्षिणतर्फ रहेको 93 रोपनी सार्वजनिक पर्ती जग्गाको डाँडोमा क्रिकेट मैदान बनाउन जग्गा सम्याउने न्युहुमा ठेकादारको स्क्याभेटर लगाई 25-30 फुट गहिराईसम्मको पानी मुनिको बालुवा उत्खनन गराई बेच्न लगाएको हुँदा त्यहाँको बुढाठोकी गाउँ, खानेपानीको मुहान र चाङ्गुनारायण मन्दिर समेत पहिरोको जोखिममा परेका छन्। स्थानीयको भनाइ पत्रिकाहरूमा लेखिएको र रेडियो टिभीमा प्रसारित छ। जमिन मुनि पानीबाट बालुवा निकालेर माटोले पुरिएको छ। त्यस्तो ठाउँमा भौतिक संरचना निर्माण गर्न 20औं वर्ष कुर्नुपर्ने हुन्छ। स्थानीयलाई निर्माणस्थलमा प्रवेश निषेध गरिएको बोर्ड झुन्ड्याइएको छ। 2072 सालको भूकम्पपछि युनेस्कोले गरेको रिएक्टिभ मोनिटरिङमा चाङ्गुनारायण मन्दिर रहेको जमिन भाँसिएको देखाएको थियो। जङ्गल फडानी र माटो एवं बालुवा उत्खननको कारण गएको भूकम्पमा चाङ्गुनारायण मन्दिर भत्किएको र जमिन भाँसिएको युनेस्को वर्ल्ड हेरिटेज सेक्सनको रिपोर्ट पनि छ। सभामुख महोदय, स्थानीय जनताले माघ 19 गते नै चाङ्गुनारायण मन्दिर रहेको सिङ्गो डाँडोलाई संरक्षण गर्न माटो र बालुवा उत्खनन कार्य बन्द गराउन जिल्ला प्रशासन कार्यालय भक्तपुरमा निवेदन दिनुभएको थियो। आज बिहान 9 बजेसम्म चाङ्गुनारायण नगरपालिकाले ठेकादार मार्फत 15-20 फुट मुनिको बालुवा उत्खनन कामलाई चालु राखेको छ। क्रिकेट मैदानको लागि जमिन सम्याउनुको अर्थ घर वरिपरिको जमिनको सतहभन्दा 20-25 फुट गहिराईको पानी मुनिको बालुवा उत्खनन गर्नु होइन। चाङ्गुनारायण मन्दिर समेत भत्किने जोखिम हुने गरी बालुवा उत्खनन भइरहेको अविलम्ब बन्द गर्न सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
यसरी नै त्रिभुवन विश्वविद्यालयको जग्गा कृषि तथा पशु विश्वविद्यालयले उपभोग गरिरहेको चितवनको 365 बिघा जग्गामध्ये 20 बिघा जग्गामा क्रिकेट मैदान बनाउने विषयमा पनि विवाद उठिरहेको छ। भक्तपुर चाङ्गुनारायण मन्दिर समेत भाँसिने गरी क्रिकेट मैदान बनाउने न्युमा भइरहेको चाङ्गु नगरपालिकाबाट भइरहेको बालुवा उत्खनन अविलम्ब बन्द गर्नु जरुरी छ। र यसरी नै भक्तपुरको बागेश्वरीको भङ्गिरी डाँडामा स्थानीय जनताको खानेपानी मुहान छ र यहाँ पनि चाङ्गुनारायण नगरपालिकाले रग्बी रङ्गशाला बनाउने न्युमा 172 चलाउन लगाई वन जङ्गल मास्ने र पानीको मुहान बिगार्ने काम भइरहेको छ। यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपालको निजी मेडिकल कलेजमा MBBS, MD र नर्सिङ विषयमा मास्टरमा भर्ना हुने विद्यार्थीहरूलाई तोकिएको शुल्कभन्दा बढी शुल्क लगाएको र यस विषय केही मेडिकल कलेजमा चिकित्सा र नर्सिङ विषयको भर्नामा यस्तै बढी शुल्क लगाएकोमा विद्यार्थी र कलेजबीच विवाद भइरहेको तर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लामो सङ्घर्ष र बलिदानपछि प्राप्त लोकतान्त्रिक पद्धतिको अवमूल्यन, संविधानमाथि प्रहार र जनविरोधी क्रियाकलाप प्रधानमन्त्री ओलीले आफू सत्तासीन भएदेखि गरेकै हुन् सभामुख महोदय। त्यसैले यो सरकार आक्रमणीय, अपारदर्शी, असंवेदनशील र सत्ता लोलुपताले भरिएको घैँटो जस्तै भएको छ। जनताप्रति अनुत्तरदायी खड्क सत्ता स्वभावले नै अधिनायकवादी र सर्वसत्तावादी छ। यसको चाँडोभन्दा चाँडो बहिर्गमन आजको आवश्यकता हो सभामुख महोदय। प्रधानमन्त्रीको हठवादले यही पुस 5 गते संसदको विघटन, कानुनी व्यवस्था, प्रचलित मूल्य मान्यता भत्किएका छन्। सत्ता टिकाउन जे जस्तो कुकर्म गर्न तयार हुन्छन् भन्ने उनको सोच अब छताछुल्ल भइसकेको छ। आज उनलाई प्रतिनिधि सभाको खुल्ला विमर्शभन्दा बालुवाटारको कोठे बैठक प्रिय भएको छ सभामुख महोदय। नेपालको इतिहासमा पहिलो पटक विभिन्न बहानामा संसदलाई निष्क्रिय र बिजनेसबिन बनाइँदैछ। सर्वोच्चले संसदको पुनर्स्थापना गरे पश्चात उनले शासन चलाउने नैतिकता गुमाइसकेका छन्। त्यसैले आज म संसद मार्फत प्रधानमन्त्रीको राजीनामा माग्दछु सभामुख महोदय। भ्रष्टाचार र सरकार एक अर्काका परिपूरक भएका छन्। धेरै कुरा नगरौँ, तत्कालीन सूचना र सञ्चार मन्त्रीको 70 करोडको अडियो डिल प्रकरण, स्वास्थ्य सामग्री खरिद र ओम्नी ग्रुपसँग सम्झौता गर्दा ठेक्का गर्दा तत्कालीन स्वास्थ्य मन्त्रीको नाम, अहिले भर्खर वन मन्त्रीले वैज्ञानिक नीति खारेज गर्दा करोडौँको घुस दिन आए भन्छन्। कस्तो लज्जास्पद। तर प्रधानमन्त्री अहिले पनि भ्रष्टाचारमा शून्य सहनशीलता भन्न छोड्दैनन् सभामुख महोदय। कोरोनाले महामारीले 1 वर्ष यता विश्वलाई नै लखटिरहेको छ। आज भारतमा दोस्रो कोरोनाको लहर छ। नेपाल र भारत सीमावर्ती क्षेत्र जोडिएको छ। नेपालमा पनि भारतबाट आउने यात्रीहरूले गर्दा कोरोनाका सङ्क्रमण देखिएको छ। कोरोनाको पहिलो डोज लगाएकाले दोस्रो डोज पाएका छैनन्। त्यसैले सभामुख मार्फत अब तत्काल सावधानी अपनाउन र अब तयारीमा जुट्न म अनुरोध गर्न चाहन्छु। जापान जानका लागि COE लेटर पनि आइसकेको, विश्वविद्यालयले मागेको शुल्क पनि पठाइसकेको र आफ्ना विश्वविद्यालयमा पढ्नका लागि योग्यता प्रमाणपत्र पनि आई थुप्रै नेपाली विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नबाट वञ्चित भएका छन्। म सम्मान्य सभामुख मार्फत जापान सरकारसँग कूटनीतिक वार्ता गरी उनीहरूलाई चाँडोभन्दा चाँडो उच्च शिक्षा हासिल गर्ने वातावरण बनाउन माग गर्दछु। प्रधानमन्त्रीले DPR नै नभएका सडक पूर्वाधार बिना बालुवाटारबाट रिमोट थिच्छन्। कहिले एकै दिनमा 316 स्थानीय तहमा विभिन्न अस्पतालको शिलान्यास गर्छु भन्छन्। यी सबै कुरा बालुवामा पानी हाले जस्तै हो सभामुख महोदय। त्यसैले जनताले आज पनि आधारभूत स्वास्थ्य सेवा पाएका छैनन्, शिक्षा पाएका छैनन्, खान पाएका छैनन्। सरकार कहाँ छ सभामुख महोदय? र कृष्ण प्रसाद भट्टराईको
आज मेलम्ची खानेपानीको योजना साकार भएको छ, सपना साकार भएको छ। उनको प्रशंसा, उहाँप्रति श्रद्धा सुमन हामीले अर्पण गर्नै पर्छ। त्यसैले आजको अवस्थामा एउटा विकराल परिस्थिति छ, जताकतै डढेलो लागेको छ, वातावरण प्रदूषित भएको छ, दूषित हावा खान हामी बाध्य छौँ। त्यसैले डढेलोको निरन्तर र यो दूषित प्रदूषित वातावरणलाई समाधान गर्न, जनताको जीवध्यान र सुरक्षा दिन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। कम भएको बेलामा बिचमा र निजी अस्पतालमा जब बिरामीहरू कम भयो अनि निजी अस्पतालहरू अहिले पैसा कमाउनको निमित्त नयाँ धन्दा सुरु गरेको छ सभामुख महोदय। नयाँ धन्दा के हो भने अहिले एम्बुलेन्स ड्राइभरहरूलाई मिलाएर, एम्बुलेन्स ड्राइभरलाई एउटा मिलीभगत गरेर, खास गरेर मेरो पर्सा जिल्लाको वीरगञ्ज सहरमा 4-5वटा निजी अस्पतालहरू त्यो के गरेछ भने 12 पर्सा रौतहटका एम्बुलेन्सहरूलाई मिलाएर र कुनै पनि पेसेन्ट, कुनै पनि बिरामी त्यसको अस्पतालमा त्यो एम्बुलेन्स चालक ल्याइदियो भने त्यसलाई 1000। अगर त्यो आइसियूमा जाने पेसेन्ट छ भने 2000। अगर त्यो पेसेन्टलाई 1 लाख रुपैयाँको बिल डिस्चार्ज हुने बेलामा 1 लाख कहीँ बिल बन्यो भने त्यसलाई 3000 रुपियाँ पाउँछ एक्स्ट्रा। र अगर कहीँ 2 लाखको बिल बन्यो भने पर्सेन्टेजमा गइरहेको छ सभामुख महोदय। यसको चाहिँ खोजबिन र यसको चाहिँ कारवाही कसले गर्ने? यस्ता निजी अस्पतालहरू जो कि सेवाको भावनाले चाहिँ अस्पताल खोलेका छन् र त्यसले चाहिँ कम्प्युटराइज बिल छुट्टै गर्नु, छुट्टै कपी राखेको छन्, छुट्टै कपी राखेर हिसाब गर्ने। कति भयो? 5 लाखको बिल र यति दिनुहोस्। तपाईँ जानुहोस्, त्यहाँ कोही राजनीतिक दल जाओस्, त्यो छुट गराउनको लागि कति दिन्छ? 2000-4000 छुट गरिदिन्छ। तर यो जनता ठगी गरिरहेको छ निजी अस्पतालहरू। यसको कारवाही गर्नको निमित्त म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारसित आग्रह गर्न चाहन्छु। म अर्को प्रसङ्गमा सभामुख महोदय, अहिले वीरगञ्ज स्थित आइसिपी बनेको छ नेपाल र भारत सरकारको सहयोगमा। आइसिपीमा मालवाहक सामानहरू चाहिँ आइसिपीको बाटोबाट आइरहेको छ र त्यहाँको स्थानीयवासीहरू पनि त्यही आइसिपीको बाटो भएर चाहिँ भारततिर ओहोर दोहोर गर्दो रहेको छ। किनकि हामीलाई भारतमा बिहाबारीको बेलामा जानुपर्छ, उताको छोरीबेटी यता आउँछ, यताको छोरीबेटी यहाँ आउँछ। किनकि हरेक वर्ष हजारौँ छोरीबेटीको नेपालबाट भारतमा बिहा हुन्छ र भारतको हजारौँ छोरीबेटीको नेपालमा बिहा हुन्छ। तर आइसिपीमा 2 लेन छ सभामुख महोदय। एक लेन मालवाहक ट्रकहरू आउने ताकि त्यसले चाहिँ स्क्यान गरेर आइहालोस्। अर्को लेन छ चाहिँ पब्लिक लेन, चाहिँ पब्लिकलाई पनि स्क्यान गरेर त्यसले पकेटमा केही हात हतियार राखेको छैन, केही बारुद राखेको छैन, केही माल सामान त राखेको छैन, ताकि पब्लिकलाई पनि स्क्यान हुन्छ। तर पब्लिकलाई आउन नदिने र मालवाहक ट्रक चाहिँ आउन दिने चाहिँ काम त्यहाँ भइरहेको छ। र त्यहाँका भन्सार प्रमुखलाई कुरा गर्दा चाहिँ अब माथिबाट नै रोक्छ, तर भारतका कस्टम चिफसित कुरा गर्दा हामी मानिसलाई आवाज रोकेको छैन। तपाईँ नेपालसित कुरा गर्नुहोस्। यस प्रकारको चाहिँ त्यहाँको आइसिपीमा भइरहेको छ। यसकारण सम्बन्धित मन्त्रालयको, अर्थ मन्त्रालयको म सभामुख महोदय मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु कि त्यहाँको आइसिपीको जुन पब्लिक आउन जाने बाटो छ त्यो सुचारू गरिदियो भने त्यहाँको नागरिकलाई जुन शास्ति पाइरहेको छ। किनकि त्यहाँको लोकल नागरिकहरू वीरगञ्ज आउनु पर्यो, वीरगञ्ज आउनको निमित्त 7 किलोमिटर हिँडेर आउनु पर्यो, फेरि 7 किलोमिटर रस्कौल जानु पर्यो भारतमा, फेरि रस्कौलबाट वीरगञ्ज आउनु पर्यो, फेरि 7 किलोमिटर हिँडेर त्यहाँ अलौँ सिरसिया अथवा तपाईँको बिन्दवासनी अथवा पकाहा अथवा अरू ठाउँमा जानुपर्छ। त्यसकारण त्यहाँको पब्लिकलाई धेरै शास्ति भइरहेको छ। अर्को प्रसङ्गमा सभामुख महोदय, अहिले चाहिँ किसानको पर्चापत्र खोइ त सभामुख महोदय। अहिले राष्ट्रिय पर्चापत्र सरकारले जारी गर्यो, नागरिकता हुँदा राष्ट्रिय पर्चापत्र जारी गर्यो, ठिकै छ, सरकारको जरुरी पऱ्यो होला। अहिले चाहिँ किसानले कुनै व्यापार गर्न गइरहेको छ भने अगर 10 लाख रुपैयाँ उसित भयो र कुनै बिजनेस गर्न गयो, कुनै हार्डवेयर पसल खोल्न गयो भने 1 सालपछि रिटर्न तिर्दा कर कार्यालय भन्छ तिमीले 10 लाख रुपियाँ कहाँबाट ल्याइस् मलाई बताऊ। अनि यो किसान कहाँबाट ल्याउँछ? उसको आम्दानीको स्रोत धान हो, मकै हो, उखु बाली हो, तपाईँको माछा पालन हो, त त्यसको प्रमाण कहाँबाट ल्याएर दिने? त्यसकारण नेपाल सरकारले किसानको कि त प्रमाणपत्र उपलब्ध गराउनु पर्यो, कि त स्थानीय निकायले सर्टिफिकेट दिएको, प्रमाणपत्र दिएको हो यसले धान बेचेको छ। यसको चाहिँ जग्गा लालपुर्जामा 20 बिघा छ,
10 बिघा छ यसको आम्दानी यति हो, त्यो दिँदा पनि कर कार्यालयले मानिरहेको छैन। यानी कि किसान जीवनभर किसान नै रहोस्, त्यो व्यापार गर्न पाउँदैन, त्यो हल जोतोस्, ट्र्याक्टर चलाओस्, कोदारो चलाओस्, त्यही धन्दा गरोस्, व्यापारमा नआओस्। व्यापारमा आयो भने नेपाल सरकार कर कार्यालय मार्फत हतकडी लगाउन या थुनामा पठाउन यसलाई डर देखाइरहेको छ। यसकारण सरकारले चाहिँ कर कार्यालयलाई त्यो हाम्रो किसानको पनि जग्गाको पूर्जा हेरेर आम्दानीको स्रोत बनाएर चाहिँ त्यसलाई चाहिँ निर्देशन दियोस्। म यो भन्न चाहन्छु। धन्यवाद।